नमस्कार यहाँ सबैजनालाई। आजको एउटा साउदीको समाचारले म आज स्तब्ध भएको छु। यहाँहरूले पनि सायद सुन्नु छ कि छैन मलाई थाहा भएन, तर मैले अहिले भर्खरै यो समाचार मैले अनलाइनबाट देखेँ। मेरो मुटुको धड्कन यति साह्रो बढिरहेको छ, तपाईँलाई मैले मेरो हेडिङमै हेरेर तपाईँहरूले बुझिसक्नुभयो होला। मेरो या तपाईँहरूको या सम्पूर्ण आम श्रमिक नेपाली दाजुभाइहरूको मुटुको धड्कन कति बढिरहेको छ होला भन्ने कुरा यहाँहरूले महसुस गर्न सक्नुहुनेछ। अहिले भर्खरै मैले अनलाइनमा एउटा समाचार हेरेँ। साउदी अरबमा विगत 12 वर्षदेखि एउटा पाकिस्तानीसँग सानोतिनो भनाभन हुँदाखेरि दुर्घटनावश त्यो पाकिस्तानीको हत्या भए मृत्यु भएछ। त्यो मृत्यु हुँदाखेरि हाम्रो जनकपुरको वार्ड नम्बर तिनका 37 वर्षीय उमेश यादव भन्ने एउटा नेपाली श्रमिक भाइ 12 वर्षदेखि चाहिँ जेलमा बसेर रहेछ। उसको ब्लड मनीको चाहिँ यति लिने उति लिने केही भनेको खुलस्त जनाएको रहेनछ परिवारले। किन भन्दाखेरि परिवारले चाहिँ आम माफी दिएको रहेछ, मृतकको श्रीमती अर्को परपुरुषसँग विवाह गरिसकेको हुनाले मृतकको बाबाले चाहिँ ती के अरे उमेशलाई चाहिँ आम माफी दिएको रहेछ, हामीलाई केही पनि चाहिँदैन भनेर आम माफी दिइसकेको रहेछ। तर हाम्रो नेपाल सरकारको एकदमै लाचारी दुर्गति है, खालि आफ्नो मात्रै स्वार्थ हेर्ने, आफ्नो मात्रै भुँडी भर्ने एउटा निजता स्वार्थ छ, त्यसले गर्दाखेरि आज यी यस्ता लक्का लक्का जवानहरू हेर्नुहोस् यो फोटोमा, यो यहाँ हेर्नुहोस् यो फोटो देख्न सक्नुहुनेछ। यस्तो 37 वर्षको कलिलो वर्ष उमेरको युवाको मृत्युको समय तोकिएको छ। अब 3 दिन मात्रै बाँकी छ अरे, 4 दिनपछि उसलाई उसको टाउको काटेर बिच चौराहेमा 24 घन्टा झुन्डाइनेछ भनेर झुन्डाउने अदालतले आदेश दिएको छ। अब समय मात्र 3 दिन बाँकी छ त्यो युवाको घाँटी काटिनको लागि। सम्झिँदा कति डर लाग्छ, कति पीडा के भन्ने। अब सम्झिँदा पनि एउटा हाम्रो औँला काटिँदा हामीलाई कति पीडा हुन्छ, रातभरि सुत्न सक्दैन हामी, रातभरि ज्वरो आएको महसुस गर्छौँ, ज्वरो आएको जिउ तातिएर हैरान हुन्छ। भनेपछि आज यो उमेश भाइको है एउटा म 3 दिनपछि उसलाई मृत्युदण्ड दिँदैछ अरे है, भनौँ न उसको टाउको काटेर 24 घन्टासम्म उसलाई चौराहेमा झुन्डाउने भनेपछि कतिसम्मको डरलाग्दो कानुन। त्यसो हुँदाखेरि हाम्रो नेपाल सरकार र साउदी अरबको राजदूतावास साउदीमा राजदूतावास किन खडा गरेको छ नेपाल सरकारले? सत्ता र के अरे भत्ता र तलब दिएर श्रमजीवी युवाहरूको रेमिटेन्स घिचेर किन आज साउदीको राजदूतावास राखिरहेको छ नेपाल सरकारले? जब आफ्नो श्रमजीवी युवाहरूको समस्या बुझ्दैन, श्रमजीवी युवाहरूको हालत बुझ्दैन, उनीहरूको पीडालाई महसुस गर्दैन भने त्यो साउदीको दूतावास किन खडा राखिराखेको छ नेपाल सरकारले? मैले यही बुझिरहेको छुइनँ। आज सयौँ युवाहरू बिचल्ली भएर बसिरहेको छ, कयौँ युवाहरू समय सकिएर पनि नेपाल जान पाएको छैन, कम्पनीले खाना दिएको छैन, बिरामी भएर बसिरहेको छ। आज यस्तो युवा, आज यस्तो लक्का युवा हेर्नु, यो बाँचेर आयो भने यसको यो भाइले नेपालमा बाँचेर आयो भने आफ्नो देशको लागि, आफ्नो समुदायको लागि, आफ्नो समाजको लागि कति योगदान दिन्छ होला। आज यस्तो लक्का युवा आज झुन्डिँदैछ, उसलाई मारिँदैछ, हामीसँग समय पनि छैन, सिर्फ 3 दिन बाँकी छ। अब यो 3 दिनमा के चाहिँ के गर्न सक्छ होला मलाई थाहा छैन। गोकर्ण विष्टजी प्लिज
तपाईँ एउटा श्रमजीवी आज श्रम मन्त्री भएर तपाईँ आउनुभएको छ, प्लिज यो भिडियो मेरो यति भाइरल गरिदिनुहोस्, यति भाइरल गरिदिनुहोस् कि गोकर्ण श्रम मन्त्री गोकर्ण विष्टको कान र आँखासम्म मेरो यो भिडियो पुगोस्, यो युवाको चित्कार पुगोस्, यो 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 उमेशको बाबा आमा कति रुइरहेको होला, तिनीहरूको चित्कार तिनीहरूको आँसु त्यो श्रम मन्त्रीको आँखा र कानमा पुगेर घोत्न पुगोस्। भगवान् यति सेयर गरिदिनुहोस् कि यो भाइलाई 3 दिनभित्रमा बचाउन सकौँ हामी सबैले, हामी सम्पूर्ण 3 करोड नेपाली जनता। आज अनाहकमा यो भाइ, आज यो लक्का जवान युवा आज झुन्डिँदैछ, कति पीडा लाग्दो छ, कति सम्झिँदा पनि मसँग त शब्दै छैन, म त एकदमै भावुक हुन्छु यस्तो कुराहरूले, अब के भन्ने, मसँग त केही पनि छैन है, पावरै छैन। अब परिवारले पनि आ माफी दिइसकेपछि त कमसेकम नेपाल सरकारले अथवा राजदूतावासले यस विषयमा ध्यान दिनुपर्ने होइन, बुझ्नुपर्ने होइन। मलाई त लाग्छ यो मैले फोन गर्दाखेरि फोनै लाग्दैन, फोनै उठाउ के इनभ्यालेबल भन्छ है, सम्पर्कै हुन सकेन भनेर भन्छ। यदि मैले चाहिँ यो साउदी अरबको दूतावाससँग मेरो सम्पर्क भयो भने भगवान् कसम म यति म त्यो म राजदूतलाई मैले मुख भरेको जवाफ र यति मलाई मेरो आवेगमा मैले सायद मेरो मुखबाट नराम्रो बोली पनि फुट्छ होला, मलाई त्यति आक्रोश छ साउदी अरबियाको दूतावाससँग। लाचार यति साह्रो त मान्छे यिनीहरू के खानुलाई जान्छ, दूतावास भने राजदूत बनेर के खानु जान्छ, खालि यो राज्यको भत्ता र तलब, खालि राज्य कोषको ढुकुटी दोहन गर्नु बाहेक यिनीहरूले केही जानेन, भुत्लो भाङ्लो केही जानेन यिनीहरू। त्यसैले गर्दाखेरि यो युवालाई बचाउनको लागि यो जनकपुरको हाम्रो वार्ड नम्बर 37 वर्षीय उमेश यादवलाई मृत्युदण्डबाट अब 3 दिन, योभन्दा अगाडि नै थाहा पाएको भए त सायद मैले पुरै उद्यो गर्थेँ होला है, मलाई थाहा पनि भएन यस विषयमा, अहिले भर्खर मैले देखेँ, आफू पनि सन्चो छुइनँ र मेरो इम्प्लोयर पनि बिसन्चो भएकोले गर्दा, घरभरि परिवार भएकोले गर्दा मलाई प्लिज मलाई 20 मिनट टाइम दे, म एउटा मेरो काम छ भनेर मैले यहाँ आएँ यहाँहरू समक्ष। यो भाइलाई बचाउनको लागि यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाल सरकारको कान र आँखासम्म पुर्याउनको लागि, ती वृद्ध आमाहरूको चित्कार त्यहाँसम्म पुर्याउनको लागि, गोकर्ण विष्टको आँखासम्म पुर्याउनको लागि यो भिडियोहरू मेरो यो लाइभ सेयर गरिदिनुहोस्। यो साउदी अरबमा यो 3 दिन मात्रै बाँकी छ यो भाइको मृत्युदण्ड हुनुको लागि, 4 दिनमा यो भाइलाई घाँटी काटेर झुन्ड्याइन्छ, पीडादायक अवस्था छ है, सम्झिँदा र मैले उच्चारण गर्दाखेरि पनि मैले सकिरहेको छुइनँ, मलाई गाह्रो भइरहेको छ भनेपछि यहाँहरू सम्पूर्ण नेपाली दाजुभाइहरू दिदीबहिनीहरूले प्लिज यो मेरो लाइभलाई सक्दो सेयर गरिदिनुहोस्। मलाई पपुलारिटी होइन, मेरो एउटा नेपाली दाजुभाइ, एउटा नेपाली भाइ, एउटा श्रमजीवी युवा बाँचिदिन बचाउन सकोस् हामी सबै, तपाईँ हामी सबैले सक्यो भने यो नै हाम्रो लागि पुण्यको काम हुनेछ। यो एउटै तपाईँको सेयर, एउटै सेयरले आज लाखौँ जनता समक्ष मान्छेसम्म पुग्न सकिन्छ र यो भिडियोलाई रवि भाइसँग पनि यो मेरो लाइभ पुगोस् भन्न चाहन्छु, ताकि उहाँले पनि चाँडो तदारुपका साथ यो भाइले बचाउनको लागि पहल गरोस् भन्न चाहन्छु है। एकदमै दुःख, एकदमै दर्दनाक छ, आज कयौँ नेपालीहरू साउदी अरबको जेलमा बिना कसुर, कोही कसुर गरे होला, न बेकसुर, कोही कसुरबार भएर गयो होला है, कोही बेकसुर भएर गएको छ, तर त्यो घटना र परिच्छेद हेरेर चाहिँ त्यहाँनिर नेपाल सरकारले बुझ्नुपर्ने, तर हाम्रो नेपाल सरकार जस्तो लाचारी र घिनलाग्दो राजनीति अस्तव्यस्तको कारणले आज श्रमजीवी युवाहरू मरिरहेको छ, जहाँ तहीँ मरिरहेको छ। आज मैले अस्ति पनि भने, फिलिपिनको राजदूत हेर्नुहोस्, राजदूतावास यति कडा छ कि कुवेतमा एउटा फिलिपिनी केटीलाई टुक्रा टुक्रा गरेर काटेको उसमा त्यो एम्बेसीले थाहा पाउने बित्तिकै त्यो कुवेतीलाई पक्राउ गरेर अहिले मृत्युदण्डको सजायसम्म दिलाउन सफल भएको छ फिलिपिनको राजदूतावास, त्यतिसम्म पावर लिएको छ भने हाम्रो नेपालको दूतावासहरू तलब घिच्दै बस्दै त भत्ता घिच्दै बस्दै तर श्रमजीवीहरूलाई केही भत्लो भाङ्लो केही गर्न सकेको छैन। यस्ता घिचुवाहरूलाई त वास्तव भन्दाखेरि अब मेरा भनिहालेँ नि, मसँग भइदिएको भए त म
मलाई मलाई कि यिनीहरूले मार्थ्यो होला कि म तिनीहरूलाई मार्थेँ होला, मलाई त्यति खुन गर्मी भएर आउँछ, के गर्ने, त्यति ऊ भएर आउँछ। तर त्यही हो, जनता जनार्दन छ, तपाईँहरू हामी सबैजना चनाखो हुनुपर्ने आवश्यकता छ। अब यस्ता व्यक्ति यस्ता पार्टीहरूलाई अब हामीले निस्तानाबुद गरेर लिएर जानुपर्छ। तपाईँ हाम्रो भविष्य दाउमा राख्ने नेता पार्टीहरूलाई अब हामीले अगाडि बढ्न दिनु हुँदैन, मैले बारम्बार भन्दैछु। अब यो चोटि दियो, अर्को पटक तपाईँहरू हामी सबैले यस्ता पार्टीका दलालहरूलाई हामीले निस्तानाबुद गरेर सफाई गरेर अगाडि बढ्नुपर्छ। यस्ता युवाहरू दिनानुदिन मरिरहेको छ, अब झुन्निन्छ। त्यसले गर्दाखेरि प्लिज दाजुभाइ तथा दिदीबहिनीहरू, यो 3 दिन मात्रै बाँकी छ, अनलाइनले निकालेको न्युज छ, 3 दिन मात्रै उसको मृत्युदण्डको सजाय तोकिएको छ। 3 दिनमा हामीले केही न केही गर्न सकौँ, एउटा चमत्कार गर्न सकौँ भगवान् भन्न चाहन्छु। यहाँहरू सबैजनालाई म एकदमै विनम्र अनुरोध गरेर गर्न चाहन्छु, सबैजनाले हामीले यो त्यो केही नभनिकन एउटा नेपालीको नाताले हामीले यो सहयोग गरौँ। यो भाइको वृद्ध आमा बाबाको घर परिवारको आँसु कति बगिरहेको होला, हामीलाई सुन्दा पनि कति पीडा भइरहेको छ भनेपछि अब यो भाइको परिवारमा कति वज्रपात परेको होला है। एउटा नेपालीले नेपालीको पीडा बुझ्नुपर्छ भन्न चाहन्छु यहाँहरू सबैजनाबाट है। अब मलाई त एकदमै ऊ हुन्छ है, म भावुक पनि छु, कडा आफ्नो ठाउँमा छ, म धेरै भावुक छु यस्ता कुराहरूमा। जब प्रवासमा नेपालीहरूको मृत्यु हुन्छ, नेपालीहरूलाई मारिन्छ, बड दुःख लाग्छ, दुःख एकदमै दुःख लाग्छ हाम्रो नेपालको र अस्तव्यस्त सरकार नीतिहरूको देखेर गर्दाखेरि। यहाँहरू प्लिज यो भिडियो चाहिँ सेयर गरिदिनुहोस् तपाईँहरूले, मलाई अरू केही चाहिँदैन। यो भाइलाई यस्तो चमत्कार होस् कि यो भाइको ज्यान बचेर नेपालमा सकुशल आएको खबर हामीले सुन्न पाउँ। प्लिज तपाईँले यति गरिदिनुहोस्, उमेश र उमेश यादवको ज्यान बचाउन तपाईँ हामी सम्पूर्ण नेपाली जनताहरू एक भएर हामीले नेपाल अब एउटै काम बाँकी छ, नेपाल सरकारलाई घसघचाउनु बाहेक केही छैन। किनकि यो अहिले हामीसँग समय पनि छैन त्यो ब्लड मनी उठाउनुको लागि, अब बाँकी एउटै छ, यो आम माफी दिई, परिवारले पनि आम माफी दिइसकेको एउटा उसलाई नेपाल सरकारकै र दूतावासकै लापरवाही र लाचारीको कारण आज एउटा युवा बिना कसुर सजाय भोग्नु परेको छ, मृत्युदण्डको सजाय भोग्दैछ। प्लिज यहाँहरूले सक्दो सहयोग गरिदिनुहोस्, यो मेरो लागि होइन, यो सम्पूर्ण नेपाली जनताहरूको लागि, भोलि तपाईँहरूलाई पनि पर्न सक्छ, सबैलाई पर्न सक्छ यो समस्या। त्यसले गर्दाखेरि यो त्यो भनेर हामी नलागौँ, एउटा सिङ्गो नेपाली भएर अगाडि बढ सहयोग गरौँ भन्न यहाँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यदि भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। एकदमै यहाँहरूले प्लिज यति चाहिँ गरिदिनुहोस्, सबैले हरेकको वालमा यो उमेश यादवको यो भिडियोहरू स्क्रिनसट गरेर, मैले समाचार पनि अहिले मैले त्यहाँनिर राख्छु, त्यो समाचार लिङ्कहरू पनि के अरे सेयर गरिदिनुहोस्, मेरो लाइभ पनि सेयर गरिदिनुहोस्, युट्युबमा राखिदिनुहोस्, सारा संसार नेपालीहरूले हेरौँ र नेपाल सरकारलाई दबाब दिउन् भन्न चाहन्छु। यहाँ यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।